राजनीतिमा ठुलो सानो उमेरले हुँदैन, त्यहाँ मिहिनेत र परिश्रम र त्याग सङ्गठनको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन हुने क्रममा कि म हिजो द्वन्द्व पीडितदेखि लिएर गएर हरेक त्रिपुरा सुन्दरी गाउँपालिका नभइकन उत्तरी क्षेत्रमा हरेक सङ्गठनको काममा म दिनरात अभद्र खटेर हिँडेको छु कि कोही कसै साथीभाइले मैले पनि पाउनुपर्छ भन्ने त्यो त स्वाभाविक हो। तर पनि आकाङ्क्षी साथीहरूभन्दा मेरो विचारमा मै अब्बल हुँ जस्तो लाग्छ। अल्पमत बहुमतको यहाँ हिसाब किताब हुँदैन। आमाको कोखदेखि शोकसम्मको नाराहरू छन्, त्यो बिचमा समग्र त्रिपुरा सुन्दरी गाउँवासीलाई समेटिएर बनाइएको छ। त्यसको लागि म कति पनि विचलित नभइकन, कसैको प्रभावमा र दबावमा नपरिकन यो उद्देश्यलाई म पुरा गर्नेछु। नमस्कार, नेपाल दृश्यमा हार्दिक स्वागत छ। म सन्तोष गजमेर भान्सा। यति बेला हामी धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा आएका छौँ र मसँग त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेती हुनुहुन्छ। पालिकामा हिजो मात्रै बजेट नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। आज हामी विशेष गरी बजेटले यहाँका स्थानीय सर्वसाधारणलाई कसरी समेटेको छ या उनीहरूको भावनासँग बजेट कसरी कनेक्ट भएको छ र राजु उप्रेतीज्यूको राजनीतिक यात्राका बारेमा पनि चर्चा गर्नेछौँ। अध्यक्षजी स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। लामो समयको निरन्तरता, सङ्घर्ष लगाएपछि अन्ततः गाउँपालिकाको प्रमुख, स्थानीय सरकारको प्रमुखमा आउनुभएको छ। यो यात्रालाई सरसरी हेर्दा कसरी स्मरण गर्नुहुन्छ? धन्यवाद। मेरो राजनीतिक यात्रा 2053 सालदेखि म निरन्तर नेपाल विद्यार्थी सङ्घको हाई स्कुल लेभलदेखि अध्यक्ष हुँदै नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय अध्यक्ष हुँदै राजनीतिक यात्रा सुरु गरेको हुँ। त्यस क्रममा 58-59 सालदेखि सशस्त्र द्वन्द्वको कारणले म विस्थापित हुन पुगेँ कि म आफ्नो जन्मथलो छोडेर सुरक्षित ठाउँमा बस्नुपर्ने बाध्यता भयो। त्यति हुँदै मेरो राजनीतिक यात्रामा कहिले पनि आचलन आएन कि म सङ्गठनप्रति इमान्दार कार्यकर्ता भएर म आफ्नो कर्तव्य र निष्ठा पुरा गर्दै लागिरहेँ। लाग्दै गर्दा 2079 सालको स्थानीय चुनावमा मलाई टिकटको लागि मैले आकाङ्क्षा राखेँ। राख्दै गर्दा आदरणीय जिल्लाका शीर्षस्थ नेताहरूले मेरो योगदान, त्याग, तपस्यालाई, मेरो मेहनत र लगानीलाई हेरेर टिकट वितरण भयो। फलस्वरूप त्रिपुरा सुन्दरी गाउँपालिका सम्पूर्ण नेपाली काङ्ग्रेस समर्थक, मेरा शुभचिन्तक साथी, आम नागरिकले म प्रति भरोसा गरी मलाई मतदान गर्नुभयो र म विजयी भएँ। म मतदाता, मेरा पार्टीका शीर्षस्थ नेता सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले अलिकति मेरो बिचमा रोकेँ। तपाईँले जिल्लाका नेताहरूले चाहिँ तपाईँलाई विश्वास गरेर टिकट दिए भन्दै गर्दा स्थानीय नेताहरूले चाहिँ तपाईँलाई अविश्वास गरेको जस्तो झल्को हामीले चुनावको ताका देखेका थियौँ कि तपाईँको टिकटमै पनि प्रश्न उठिरहेको थियो। तपाईँलाई भन्दा हामी अझ योग्य छौँ भन्ने खालका आवाजहरू अरू उठिरहेका थिए। यी सबै माहौललाई कसरी हेर्नुहुन्छ? अब विरोधका स्वरहरू यत्रतत्र थिए, तपाईँलाई चाहिँ नि होइन हामीलाई चाहिँ उठाउनुपर्छ भन्ने खालका चर्का स्वरहरू थिए, कसरी हेर्नुहुन्छ? त्यो मिथ्या आरोप हो उहाँहरूको कि राजनीतिमा ठुलो सानो उमेरले हुँदैन,
त्यहाँ मिहिनेत र परिश्रम र त्याग सङ्गठनको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन हुने क्रममा कि म हिजो द्वन्द्व पीडितदेखि लिएर गएर हरेक त्रिपुरा सुन्दरी गाउँपालिका नभइकन उत्तरी क्षेत्रमा हरेक सङ्गठनको काममा म दिनरात अभद्र खटेर हिँडेको छु कि कोही कसै साथीभाइले मैले पनि पाउनुपर्छ भन्ने त्यो त स्वाभाविक हो। तर पनि आकाङ्क्षी साथीहरूभन्दा मेरो विचारमा मै अब्बल हुँ जस्तो लाग्छ। त्यो भएर तपाईँ गाउँपालिका अध्यक्ष हुनुभयो होइन? आम सर्वसाधारणले तपाईँलाई पत्याए। अब नि अध्यक्ष, तपाईँ गाउँपालिका अध्यक्ष बनिरहँदा तपाईँको घर परिवार आफन्त अथवा तपाईँको पार्टीका नेताहरूले या पार्टीका कार्यकर्ताले त तपाईँमा गर्व गरे होइन? आम त्रिपुरा सुन्दरी को माटोमा पसिना बगाइरहेको एउटा सामान्य मान्छेले तपाईँ पालिका अध्यक्ष बनिरहँदा कसरी गर्व गर्न सक्छ? त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्भवतः सबै चिर परिचित हुनुहुन्छ कि मैले त्रिपुरा सुन्दरी गाउँपालिकामा आफ्नो अध्यक्षको आकाङ्क्षी हुँदै गर्दा, मैले टिकट ल्याउँदै गर्दा कि त्रिपुरा सुन्दरीमा राजु उप्रेती एउटा निष्पक्ष बोल्ने व्यक्ति हुनुहुन्छ। पार्टीको टिकट जुनबाट ल्याउनु भए पनि उहाँ निष्पक्ष व्यवहार गर्नुहुन्छ भन्ने आम जनतालाई यो महसुस गर्नुभएको थियो। फलस्वरूप उहाँहरूको मर्म, त्यहाँको माटो मर्म, हरेक दुःख सुखलाई निहालेर नेपाली काङ्ग्रेस त्रिपुरा सुन्दरीले एउटा घोषणापत्र पनि बनाएको थियो कि त्यो घोषणापत्र आम पब्लिकको हातमा पुर्याउने काम गरियो। त्यो हेर्नुभयो, पढ्नुभयो र त्यसको आधारमा उहाँहरूले मत दिनुभएको छ कि यो 5 वर्षमा मैले त्यो घोषणापत्र बाहेक मैले कुनै पनि काम गर्ने छैन कि त्यो घोषणापत्रमा आमाको कोखदेखि शोकसम्मको नाराहरू छन्। त्यो बिचमा समग्र त्रिपुरा सुन्दरी गाउँवासीलाई समेटिएर बनाइएको छ। त्यसको लागि म कति पनि विचलित नभइकन, कसैको प्रभावमा र दबावमा नपरिकन यो उद्देश्यलाई म पुरा गर्नेछु। अब तपाईँको योजनाहरू हिजो नीति तथा कार्यक्रममा पनि धेरै देख्न पाइयो, हेर्न पाइयो। यद्यपि तपाईँले देखेको त्रिपुरा सुन्दरी कस्तो, या त्रिपुरा सुन्दरीको नक्सा तपाईँले कुन तरिकाबाट कोर्न खोजिराख्नु भएको छ, कस्तो देख्नु भएको छ? त्रिपुरा सुन्दरी यो नेपालकै विकास गर्ने मनैदेखि इच्छा जाग्यो भने कि यहाँ धेरै सजिलो छ। भूगोलको कारणले हामी अत्यन्तै मिलेको भूगोल छ। यो भूगोललाई विकास गर्नको लागि त्रिपुरा सुन्दरी गाउँपालिकाले एउटा खाका तयार बनाएको छ कि हाम्रो विशेष गरेर बाटो अति अस्तव्यस्त, त्यसलाई सुधार गर्नको लागि त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र अत्यन्तै ओजिला नेताहरू प्रदेश र सङ्घमा हुनुहुन्छ। उहाँहरूसँग समन्वय गरेर केन्द्र, प्रदेश र गाउँपालिकाको बजेटलाई एकीकृत गरेर एउटै योजना दुई ठाउँमा नपर्ने गरिकन हामी त्यसलाई अघि बढाउँदैछौँ। बढ्दै जाँदाखेरि कहीँ खानेपानीको समस्या छ, कहीँ बाटोको समस्या छ, कहीँ बिजुली बत्तीको समस्या छ, कहीँ विभिन्न समस्याहरू निहाल्दै यो 5 वर्षमा हामी यहाँका आम जनसमुदायले
धेरै परिवर्तन भएको अवश्य देख्नुहुनेछ कि तपाईँकै मिडिया मार्फत पनि म यो जानकारी गराउन चाहन्छु। आज 79/12 गतेको दिन तपाईँहरूले यहाँ इन्टरभ्यू लिनुभएको छ। यो इन्टरभ्यूलाई साक्षी राखेर अब आउने 5 वर्षमा तपाईँहरूले यो त्रिपुरा सुन्दरी कस्तो भयो भनेर अन्तिमचोटि एकचोटि फेरि यहीँ आएर तपाईँले यो क्वेसन सोधिदिनु भयो भने हामी बिचमा निरन्तर खबरदारी गर्ने नै रहनेछौँ यस सन्दर्भमा। अब हामीले हिजो कार्यक्रमका यत्रा ठुला ठुला बुकहरू देख्यौँ, तर आम जनताले चाहिँ सामान्य स्वास्थ्य, शिक्षा, रोजगार हैन यी सामान्य कुराहरू नै चाहिरहेका छन् जनताले हैन। ती कार्यक्रमहरू चाहिँ नि जनताको जीवनमा इम्प्लिमेन्ट गर्नका लागि चुनौतीहरू पनि पक्कै छन्। कसरी त्यो रोडम्याप तयार गरेर अघि बढ्दै हुनुहुन्छ? त्यो चुनौती राजनीतिक यात्रामा चुनौती आइरहन्छ कि तपाईँको त्रिपुरा सुन्दरी गाउँपालिकाले अल्पमत बहुमतको यहाँ हिसाब किताब हुँदैन कि तपाईँको जति पनि गाउँ कार्यपालिकामा निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिहरू अत्यन्तै विवेक पुर्याएर काम गर्ने साथीहरू आउनुभएको छ। चुनाव एउटा माध्यम हो, त्यो माध्यममा आफ्नो पार्टीको तर्फबाट टिकट लिएर आउनुभयो तर जित्नुभयो। सबै साथीहरू अब हामी साझा हुनुपर्छ भन्ने सबै साथीहरूको एक मत छ कि राम्रो कामको लागि जुनसुकै योजनामा पनि साथीहरूले अवरोध गर्नुहुने छैन। म त्यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु। नराम्रा कामहरूको हामी बाहिरै बसेर समीक्षा गरेर राम्रा काम मात्रै पास गर्नेछौँ। त्यसको लागि नेकपा एकीकृत माओवादीका यहाँका शीर्षस्थ नेता, एमालेका शीर्षस्थ नेता, नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता बसेर त्रिपुरा सुन्दरीको उज्जवल भविष्य कोर्नको लागि के काम गर्नुपर्छ यहाँका उपाध्यक्ष र म मिलेर हामीले एजेन्डा दिएको छौँ र उहाँहरूले यो त्रिपुरा सुन्दरी गाउँपालिकालाई के गर्नुपर्छ र कुन कामलाई प्राथमिकता दिनुपर्छ उहाँहरूले सुझबुझसहित निर्णय गरेर आउनुहुन्छ। त्यो निर्णयलाई हामी अध्ययन गर्छौँ र अध्ययन गरिसकेपछि यो ठिक भनिसकेपछि हामी त्यसलाई निरन्तरता दिन्छौँ, प्राथमिकता दिन्छौँ। त्यो गर्दाखेरि पक्कै पनि त्रिपुरा सुन्दरी गाउँपालिकामा रहनुभएका आमा बुवा दाजुभाइ हरेक ठाउँमा विकासको एउटा मूल फुट्नेछ भन्ने विश्वास लिएको छु। सुन्नमा त बडो गजबको सुनिन्छ, हामी सहमतिमा अघि बढ्छौँ भन्ने शब्द आवश्यकता पनि यही हो। तर जति नै यस्ता सहमतिका कुरा गरे पनि पार्टीको नीति विचार सिद्धान्तले अन्ततः फरक पार्छ स्थानीय तहमा पनि। हजुर, अब पालिकामा तपाईँ नेपाली काङ्ग्रेस उपाध्यक्ष नेकपा माओवादी अन्य 4-5 जना वडाध्यक्ष माओवादीबाटै हुनुहुन्छ। यो सबै परिवेशमा अघि बढ्न या काम गर्न चुनौतीहरू प्रशस्त छन् जस्तो हामीलाई आभास हुन्छ। तपाईँले कसरी हेर्नुहुन्छ? मैले त्यति धेरै चुनौती होला जस्तो लाग्दैन कि हामी त्रिपुरा सुन्दरी गाउँपालिकामा नभई नेपाल अधिराज्यभर हामी गठबन्धनबाट चुनाव लडेका हौँ कि हाम्रो घोषणापत्र हाम्रो प्रतिबद्धता पत्र पनि संयुक्त हो, एउटै हो। त्यो भएको कारणले त्यो नहोला भन्ने मैले पूर्ण विश्वास लिएको छु। विकास निर्माणका कुराहरू हामीले धेरै गऱ्यौँ हैन। तपाईँले अघि ग्यारेन्टीका साथ भन्नुभयो अब 5 वर्षपछि आउनुहोस् त्रिपुरा सुन्दरीको फेरिएको मुहार देख्नुहुन्छ भनेर निर्धक्कका साथ छाती फुलाएर भन्नुभयो। तर यद्यपि यहाँ यावत समस्याहरू हामीले देखिरहेका हुन्छौँ, विशेष गरी ग्रामीण भेगमा। अहिले पछिल्लो समय केन्द्रमा पनि चर्चा उठिरहेको छ कि जातीयताको कुरा हैन। हामीले व्यवस्थामा त धेरै समय लागू गऱ्यौँ तर अवस्था परिवर्तन भएको छैन। अझै पनि हामी त्यो सङ्कीर्ण सोचबाट माथि उठ्न सकेका छैनौँ।
त्रिपुरा सुन्दरीको हालत पनि लगभग त्योभन्दा माथि छ जस्तो मैले प्रत्याभूत गरेको छुइनँ, किनभने चुनावको ताका पनि हामीले विभिन्न स्वरहरू सुनेका थियौँ। विशेष गरी एउटा समाजको कलङ्कका रूपमा रहेको यो जातीयता, छुवाछुत, यी सब चिजहरूलाई सुधार गर्दै अघि लान तपाईँ लगायत तपाईँको टिम र गाउँपालिकाले कस्तो कदम चाल्छ? छुवाछुतको विषयमा त त्यति समस्या छैन जस्तो लाग्छ मलाई। मैले हिँड्दा डुल्दा देखेको कुराहरू, समाजमा केही त्यस्ता मान्छेहरू पनि हुन्छन्, धेरै पढे लेखेका तर उच्च ओहदामा रहेका मान्छेहरूले हेर्ने नजर अलि नराम्रो देखेको छु। त्यो सक्षम उच्च ओहदामा बसेका आदरणीय जो कोही साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो बानी व्यवहार बोलीमा सुधार गर्नुपर्ने आवश्यकता छ र गाउँपालिकाको तर्फबाट हाम्रो त्यस्तो व्यवहार त्रिपुरा सुन्दरी गाउँपालिकामा हुँदैन। दण्ड सजाय र आम मानिसको चेतनाको विकासका लागि कस्ता खालका कार्यक्रमहरू छन्? हाम्रो न्यायिक समिति फर्मली न्यायिक समितिले हेर्ने गर्छ। सम्भवतः यो 5 वर्षमा पनि बिरलै यस्ता केसहरू जिल्ला पुगे, तर धेरै केसहरू हामीले यहीँ मिलाउनु भयो। हामीले सूक्ष्म अध्ययन गरेर साँच्चीकै पीडित मर्का कसलाई परेको छ त्यो गहिरो अध्ययन गरेर हामी निष्पक्ष छानबिन गरेर न्याय दिनेछौँ। अब तपाईँको कार्यकाल सुखद बितोस् होइन, आम जनताले राजुप्रति जो युवाहरूको लागि चाहिँ केही गर्छ भन्ने आशा बोकेर चाहिँ तपाईँलाई भोट दिएका आम जनताले चाहिँ साँच्चीकै त्यो प्रत्याभूत गर्न पाउन् फरकपनको। र अब मूलतः तपाईँले 4-5वटा केही जब तपाईँ निर्वाचित हुनुभयो त्यस लगत्तै 4-5वटा मूलभूत कुराहरूको लिस्ट बनाएर अब म यो क्षेत्रमा चाहिँ काम गर्छु भन्ने खालका योजनाहरू अघि सार्नु भएको थियो। त्यो योजनाको बारेमा थोरै चर्चा गरौँ र त्यो योजना पुरा गर्न तपाईँले चाल्ने कदमका बारेमा थोरै अन्तिममा चर्चा गरौँ। त्यो योजनाको बारेमा करिब हामीले सुरुवात गरिसकेको छौँ। सुरुवात गर्दै गर्दा यहाँका कार्यपालिकाका सदस्य, वडा अध्यक्षज्यूहरूले पूर्ण समर्थन गर्नुभएको छ कि जुन जुन योजना मैले जितिसकेपछि शपथ ग्रहणको कार्यक्रममा बोलेको थिएँ, लेखेको थिएँ, त्यसलाई सार्थक बनाउन आवश्यकता अनुरूपको बजेट विनियोजन गरिसकिएको छ। त्यसलाई सार्थक बनाउनलाई अब समय त 1-2 वर्ष लाग्न सक्छ, तर सफल भएरै छाड्छ। ती योजनाहरूको बारेमा पनि थोरै चर्चा गरौँ। कस्ता खालका योजनाहरू थिए? त्यो योजना तपाईँको फर्स्टमा हाम्रो सुत्केरी हुन नसकेर हस्पिटल आउने क्रममा लाग्ने महसुल त्रिपुरा सुन्दरी गाउँपालिकाले तिर्दिने निर्णय गरेको छ कि कतिपय असहाय व्यक्तिहरू, गरिब आयस्रोत नभएका व्यक्तिहरू एउटा हस्पिटल जान नसक्ने आम समुदायलाई मध्यनजर गरेर हामीले त्यो निर्णय गर्यौँ। दोस्रो निर्णय, यो त्रिपुरा सुन्दरी गाउँपालिकामा धेरै बाटोको नाउँमा विनाश भयो। यसै त्रिपुरा सुन्दरी गाउँपालिका अगाडि म आउँदाखेरि धेरै हराभरा थियो, यसको नष्ट हुने काम भयो। यस्तै धेरै छन्, बाटो खन्दाखेरि वृक्षको धेरै क्षति भयो। त्यसलाई यो त्रिपुरा सुन्दरी गाउँपालिकाले जति त्रिपुरा सुन्दरी गाउँपालिकामा मतदाता हुनुहुन्छ त्यति वृक्षरोपण गर्ने योजना लिएर आएको छौँ। त्यसको लागि हाम्रो तयारी भइरहेको छ। हामी 12 गते मात्रै वृक्ष सङ्कलन गरिरहेको छौँ। 12 गते हामीलाई धादिङ वन कार्यालयले 5000 वृक्ष
दिने घोषणा गर्नुभएको छ लगायत धेरै साथीभाइसँग मागिरहेका छौँ। त्यो निःशुल्क लिएर आएर यहाँका आम जनतासँग साझेदारी गरेर हामी पकेट एरिया बनाएर त्यो वृक्षारोपण गरेर संरक्षण गरेर 5 वर्षमा कम्तीमा त्यो वृक्षको सदुपयोग गरेर आम जनतालाई त्यो देखाउने विश्वास गरेको छु। तपाईको यो योजनाले मूर्त रूप पाओस् र मूर्त रूप पाउनका लागि जनताको सपोर्ट अवश्य पनि चाहिन्छ। अन्तिममा के भन्नुहुन्छ त्रिपुरा सुन्दरी वासीलाई तपाईका यी योजनाको बारेमा र समग्र आगामी कदमहरूका बारेमा उहाँहरूको सपोर्ट या उहाँहरूलाई भन्नुपर्ने केही छ तपाईको? त्रिपुरा सुन्दरी गाउँपालिका सम्पूर्ण आमा बुवा दाजुभाइ बुद्धिजीवी सम्पूर्णमा म के आग्रह गर्न चाहन्छु भने त्रिपुरा सुन्दरी गाउँपालिकाबाट तपाईहरूले पाउने सेवा सुविधादेखि लिएर गएर यहाँका भ्रष्टाचारका योजनाका भ्रष्टाचारका कहीँ केही शङ्का लाग्यो भने हामीले तुरुन्तै हटलाइनको व्यवस्था गर्दैछौँ। तपाईहरूले यहाँ हटलाइन मार्फत जानकारी गराउन सक्नुहुन्छ। अब आउने दिनहरूमा तपाईहरूको हरेक सुख दुःख र पारदर्शितामा हामी सँगै हुनेछौँ। त्रिपुरा सुन्दरी गाउँपालिका विगतमा जस्तो अब आउने दिनमा हुने छैन। तपाईहरू यो कुरामा भरोसा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। धन्यवाद आदरणीय साथीहरू मित्रहरू। नेपाल दृश्य धेरै टाढादेखि यहाँसम्म आउनुभयो। तपाईहरूको सम्पूर्ण टिमलाई मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।